टाइप्स अफ बोन्ड इन ब्रिक वर्क बल्ल चाहिँ टाइप्स अफ बोन्डमा आइयो बोन्ड भनेको के हो ब्रिक वर्कमा भन्ने कुरा थाहा पाइयो होइन कसरी चाहिँ इँटाहरू राख्ने भन्ने थाहा भयो अब कसरी कतिवटा डिफ्रेन्ट तरिकाले चाहिँ इँटाहरूलाई एरेन्ज गरेर वाल लगाउन सकिन्छ भन्ने कुरा गरेर हेर्न सक्नुहुन्छ 8वटा डिफ्रेन्ट बोन्स इन ब्रिक वर्क छ स्ट्रेचर बोन्ड हेडर बोन्ड इङ्ग्लिस बोन्ड फ्लेमिस बोन्ड गार्डन वाल बोन्ड रिकिङ बोन्ड ऱ्याट ट्र्याप बोन्ड र डच बोन्ड यसमा हामीलाई सबभन्दा इम्पोर्टेन्ट बोन्ड भनेको चाहिँ एउटा स्ट्रेचर बोन्ड भयो अर्को हेडर बोन्ड इङ्ग्लिस बोन्ड फ्लेमिस बोन्ड गार्डन वाल बोन्ड र ऱ्याट ट्र्याप बोन्ड यो 6वटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट टाइप्स अफ बोन्ड चाहिँ रिकिङ बोन्ड र डच बोन्ड चाहिँ त्यति इम्पोर्टेन्ट छैन त्यही भएर मैले त्यसलाई मैले डिस्क्राइब चाहिँ गरेको छैन स्ट्रेचर बोन्डको बारेमा हेर्न सक्नुहुन्छ यो फिगर हेर्नु हो भने सबै कुरा बुझ्नुहुन्छ तपाईँले यो फिगरमा यो देखिरहेको के छ त यो वालमा देखिरहनु भएको छ नि है इँटाको कुन सर्फेस चाहिँ देखिरहेको छ यसलाई के भन्छ स्ट्रेचर भन्छ कि हेडर भन्छ के भन्छ बुझ्छ त हेलो हेलो सर पृथ्वी यो कुन सर्फेस देखिरहेछ हेडर हो कि स्ट्रेचर सर्फेस देखिरहेछ त्यो स्ट्रेचर हो सर यो स्ट्रेचर हो गुड स्ट्रेचर सर्फेस देखिरहेछ हो यस सर त्यसपछि यो त्योभन्दा तलको सर्फेसमा पनि हेर त यो पनि स्ट्रेचर हो सर स्ट्रेचर हो है त्यो न माथिको चाहिँ हेडर हैन सर यो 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 चाहिँ एउटा हेडर राखेको छैन हैन यताको अलि यता छेउ यो यहाँ त्यो पनि स्ट्रेचर डाउनवर्ड यो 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 चाहिँ हेडर भयो यहाँनिर हेडर छ हैन तर बेसिकली के छ भन्दा एउटा मात्रै राखेको छ यहाँ हेडर अरु सबै स्ट्रेचर राखेको छ एउटा एउटा यो कोर्समा चाहिँ एउटा हेडर राखेको छ अरु सबै स्ट्रेचर राखेको छ यो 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 सेकेन्ड कोर्समा हेर्यो भने यो सबै स्ट्रेचर यसमा हेडर एउटा छैन हैन यहाँनिर यता लेफ्टतिर नहेर यो यो साइडमा मात्र हेर एउटा लेयरमा एउटा उ मात्र होला नि सर स्ट्रेचर मात्र छ एउटा लेयरमा चाहिँ स्ट्रेचर मात्र छ हैन स्ट्रेचर बोन्ड इज द वान इन व्हिच अल द ब्रिक्स आर लेड एज स्ट्रेचर्स अन द फेसेस अफ वाल वालको फेसमा चाहिँ सबै स्ट्रेचर मात्रै देखिन्छ त्यस्तो खालको बोन्डलाई चाहिँ के भन्छ त स्ट्रेचर बोन्ड हैन लेन्थ इन्टु हाइट वाला सर्फेस मात्रै देखिरहेछ हैन दिस partition is used only for those walls which have thickness of half brick and 5 इन्चीको वाल भन्छौं तपाईहरुले पार्टिसन वालको लागि खूब युज गरेर आउँछ 5 इन्चीको वालमा चाहिँ यो स्ट्रेचर बोन्डहरु प्रयोग गरेर आउँछ यो 5 इन्चीको वाल तपाईहरुले देख्नु भएको छ खासमा इटाको साइज चाहिँ लगभग 4 इन्ची हुन्छ 1 इन्ची जति चाहिँ प्लास्टर यताउति भनेर छोडेको हुन्छ त्यही भएर हामी 5 इन्चीको वाल भन्छौं त्यसलाई अब हेडर बोन्ड छ अघि स्ट्रेचर बोन्ड भयो अब अहिले हेडर बोन्ड नाममै छ हेडर भनेपछि के भन्ने भयो त हेडर मात्र देखिनु पर्यो यो फिगरमा हेर्नु हो त यो पनि हेडर हो यो पनि हेडर हो यो पनि हेडर हो यो नि हेडर हो यो नि हेडर सबै हेडर छ हेडरको सर्फेसहरु देखिरहेछ हैन त्यसपछि यहाँ के छ त यहाँनेर स्ट्रेचर छ होला थोरै स्ट्रेचर थोरै छ होला बाकी अरु सबै के हो त हेडर फेरि अर्को सर्फेसमा पनि यो हेडरहरु भयो फेरि अरु हेडरहरु भयो हैन हेडर बोन्ड इज द वान इन व्हिच अल द ब्रिक्स आर लेड एज हेडर अन द सर्फेस अन द फेस अफ द वाल अथवा एलिभेसन अफ द वालमा चाहिँ के देखिरहेछ त सबै हेडर देखिरहेछ त्यस्तोलाई चाहिँ हेडर बोन्ड भन्छ द प्याटर्न इज युज्ड ओन्ली व्हेन द थिकनेस अफ वाल इज इक्वल टु 1 ब्रिक जब तपाईहरुलाई वालको थिकनेस चाहिँ एउटा ब्रिकको लेन्थ जति चाहिएको छ एउटा ब्रिकको लेन्थ स्ट्यान्डर्ड लेन्थ कति हुन्छ नेपालमा 230 mm को वाल चाहिँ तपाईलाई लगभग चाहिएको छ हैन अथवा 300 mm भनौं न 300 mm 230 mm को तपाईहरुलाई वाल चाहिँ चाहिएको छ भने त्यतिखेर चाहिँ हेडर बोन्ड चाहिँ युज गरेर बनाउन सक्नुहुन्छ
के छ त हेर्नुस् त इङ्ग्लिस बोन्डमा यसमा चाहिँ अलिकति कम्प्लेक्स अगाडिको दुईटा आउँछ यसमा स्ट्रेचरमा नाममै थियो स्ट्रेचर मात्र देखिने हेडरमा हेडर मात्र देखिने इङ्ग्लिस बोन्डमा चाहिँ के छ त अलिकति फरक छ यसमा चाहिँ हेर्नुस् त दोस्रो पोइन्ट द बोन्ड कन्सिस्ट अफ अल्टरनेट कोर्सेस अफ हेडर एन्ड स्ट्रेचर्स के हुँदो रहेछ त यो सर्फेस यो कोर्स हेर्नुहोस् त पहिला एक्चुअली यो कोर्स पहिला सुरु के छ यो के हो के देखिरहेको छ हेडर कि स्ट्रेचर हेडर यो के हो त यो क्रस लेखेको यो चाहिँ क्वीन क्लोजर भन्छ है यसलाई चाहिँ क्वीन क्लोजर भन्ने त अस्ति पनि कुरा गरे जस्तो लाग्छ त्यो ब्रेथलाई चाहिँ ठ्याक्कै हाफ बनाएर काटेर फालिदियो भने बाँकी रहेको चाहिँ क्वीन क्लोजर भयो यो हेडर भयो त्यसपछि क्वीन क्लोजर भयो अर्को त्यसपछि के भयो हेडर भयो फेरि हेडर हेडरको कोर्स एकचोटि त्यसपछि त्योभन्दा तल्लोपट्टिको कोर्स हेर्नुहोस् न यो चाहिँ के छ स्ट्रेचर हेडर र स्ट्रेचर कोर्स चाहिँ के हुँदो रहेछ त भन्दा पालो अल्टरनेटिभ आउँदो रहेछ यसलाई के पनि भन्न सकिन्छ भन्दा इभन कोर्स इभन नम्बर अफ कोर्स जस्तै यो 1 भयो यो 1 नम्बर कोर्स भयो दोस्रो 2 नम्बर कोर्स यो सेकेन्डको 2 नम्बरको कोर्स भयो यो 2 नम्बरको कोर्समा चाहिँ अथवा इभन नम्बर अफ कोर्समा चाहिँ के हुँदो रहेछ त भन्दा तपाईँको इभन नम्बर अफ कोर्समा चाहिँ स्ट्रेचर कोर्स हुँदो रहेछ भने अडमा चाहिँ के हुँदो रहेछ त हेडर कोर्स 1 वाला अड भयो अडमा चाहिँ हेडर कोर्स हुँदो भयो 2मा इभन भयो इभन कोर्समा चाहिँ इभनमा चाहिँ के हुँदो रहेछ त स्ट्रेचर कोर्सहरू हुँदो रहेछ अब यहाँ एक्सप्लेनेसन यस्तो सर हेर्नु होला दिस मोस्ट कमनली युज्ड बोन्ड फर अल वाल थिकनेस दिस बोन्ड इज कन्सिडर्ड टु बी द स्ट्रङ्गेस्ट बोन्ड चाहिँ इङ्ग्लिस बोन्ड रहेछ दिस इज द बोन्ड कन्सिस्ट अफ अल्टरनेट कोर्सेस अफ हेडर एन्ड स्ट्रेचर्स देखिहाल्यो अब फिगरमा in order to break vertical joints in the successive courses it is essential to place pin closure after the first header in each heading course यो क्वीन क्लोजर चाहिँ किन राख्यो होला हेडरको पार्टमा भनेर तपाईहरुलाई जिज्ञासा परेको थियो भने क्वीन क्लोजर राखेछ नि त हैन क्वीन क्लोजर चाहिँ किन त भर्टिकल जोइन्ट चाहिँ एउटै ठाउँमा नपरोस् भनेर जस्तो एउटा स्ट्रेचरको कोर्सको भर्टिकल जोइन्ट यहाँ मेरो माउस पोइन्टरले देखाइरहेको छ मैले हैन लेट्स गिभ द भर्टिकल जोइन्ट इन स्ट्रेचर कोर्स भर्टिकल जोइन्ट इन स्ट्रेचर कोर्स हुने भयो अब मानौ तपाईले क्वीन क्लोजर यो माथिको फर्स्ट कोर्समा हेर्नुस् त हेडर कोर्समा क्वीन क्लोजर राख्नु भएको थिएन भने जो हेडर सर्फेस एउटा हुने भयो अर्को यो पनि हेडर सर्फेस हुने भयो यो हेडर सर्फेस त यतापट्टि आउँथ्यो हैन त्यो आउँदाखेरिमा चाहिँ हेडरको सर्फेस अथवा हेडर कोर्सको जोइन्ट र स्ट्रेचर कोर्सको जोइन्ट चाहिँ एउटै लाइनमा पर्थ्यो जुन कारणले गर्दा स्ट्रेन्थ अफ द बोन चाहिँ कम हुन्थ्यो त्यही भएर यो ब्रेक गर्नको लागि भर्टिकल जोइन्ट स्ट्रेचर कोर्स र हेडर कोर्सको भर्टिकल जोइन्ट्स एउटै लाइनमा नपर्नको लागि हामीले क्वीन क्लोजर राखेको हो प्रोभाइड्स रफ अपियरेन्स अलिकति हेर्दाखेरि नराम्रो देखिन सक्छ अलिकति रफ खालको देखिन सक्छ र अर्को के छ त प्रोग्रेस अफ वर्क इज मोर भनेको यो वाल लगाउन चाहिँ सजिलो हुन्छ किनभने हेर्न सक्नुहुन्छ त्यस्तो अल्टरनेटिभ धेरै छैन क्या जस्तो स्ट्रेचर कोर्समा स्ट्रेचर मात्रै छ लगभग हैन अर्कोमा चाहिँ हेडर मात्रै छ त्यो काम गर्ने मान्छेले त्यो वाल लगाउने मान्छेलाई सजिलो हुन्छ फेरि यता मिलाइरहनु परेन उता मिलाइरहनु परेन त्यो मसला यताउति मोटार यताउति हल्लाइरहनु परेन सजिलोसँग लगाउन सक्छ अर्को के छ फ्लेम स्पोन यो पनि एकदम फेमस काइन्ड अफ बोन्ड हो यसमा चाहिँ दुईटा खालको हुन्छ पहिला सुरु यो बुझ्नुपर्छ सिंगल फ्लेमिस्ट बोन्ड र डबल फ्लेमिस्ट बोन्ड भनेर अब हेर्नुस् त इन दिस टाइप अफ बोन्ड इच कोर्स इज कम्प्राइज्ड अफ अल्टरनेट हेडर्स एन्ड स्ट्रेचर एउटै कोर्समा चाहिँ
यो एउटा कोर्स अफ स्टोन एउटा होरिजोन्टल लेयर बिल्डिङ के अरे एउटा कोर्स अफ ब्रिक्स भयो एउटा होरिजोन्टल लेयर अफ ब्रिक्स भयो यसमा के छ त यो हेर्नुस् त यो सर्फेस के हो त यो के देखिरहेछ स्ट्रेचर देखिरहेछ यो सर्फेस के हो त स्ट्रेच त्यो जस्ट साइडको सर्फेस हेर्नु त यो के हो त यो हेडर भयो फेरि के भयो त स्ट्रेचर फेरि के भयो हेडर फेरि के भयो स्ट्रेचर फेरि हेडर अल्टरनेटिभ प्रोसेस हेडर एन्ड स्ट्रेचर्सहरू छ एउटै horizontal layer अथवा एउटै कोर्स The appearance of this bone is considered better than English bone, but it is not as strong as English bone. So हेर्दाखेरि चाहिँ फ्लेमिस बोन इङ्ग्लिस बोन भन्दा राम्रो देखिन्छ तर त्यति बलियो चाहिँ होइन यो फ्लेमिस बोन Every alternate course starts with a header at the corner. कर्नरमा के हुँदो रहेछ जहिले पनि हेडर हुँदो रहेछ कर्नरमा यतापट्टिबाट यो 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 हेडर हुने भयो हैन यतापट्टि फेरि अर्को हेडर छ फेरि अर्को हेडर छ फेरि अर्को हेडर छ यहाँ अगाडि हेडर छ हैन हेडरबाट स्टार्ट हुँदो रहेछ फर ब्रेकिङ द vertical joints in the successive courses queen closure are inserted in alternate courses next to header हेडरको साइडमा चाहिँ क्वीन क्लोजरहरू राखिन्छ र यो क्वीन क्लोजरहरू चाहिँ अल्टरनेटिभ ली राखिन्छ भन्नुको अर्थ एउटामा चाहिँ हेडर राख्ने पहिला सुरु हेडर आयो अनि क्वीन क्लोजर आयो त्योभन्दा माथिमा स्ट्रेचर पार्ट देखिरहेछ त्योभन्दा माथि के छ त हेडर पार्ट छ हेडरसँगै के छ क्वीन क्लोजर छ त्योभन्दा माथि स्ट्रेचर छ त्यो फेरि त्योभन्दा माथि हेडर र क्वीन क्लोजर यसरी चाहिँ राखिएको छ किन भन्दा इङ्ग्लिस बोर्डमा जे गर्न राखेको थियो यो क्वीन क्लोजर फ्लेमिस बोर्डमा पनि त्यही गर्नलाई क्वीन क्लोजर राखेको छ किन इङ्ग्लिस बोर्डमा र फ्लेमिस बोर्डमा किन राखेको भन्दा भनिसकेँ मैले स्ट्रेच यो तलको र माथिको इभन र अड फोर्सेसमा चाहिँ vertical jointsहरू एउटै लाइनमा नपरोस् भनेर राखेको अर्को के थियो त दुईटा टाइपको हुन्छ फ्लेमिस बोन सिंगल फ्लेमिस बोन र डबल फ्लेमिस बोन डबल फ्लेमिस बोन हेर्नुस् त के छ त फर्स्टमा हेर्नुस् त डबल फ्लेमिस बोनमा यस पहिला सुरु के देखिरहेछ यो स्ट्रेचर यो स्ट्रेचर यो के भनेको हेडर यो स्ट्रेचर हेडर यो स्ट्रेचर यस्तो खालको हुने भयो अड कोर्सेसमा भन्नुपर्दा फर्स्टमा नम्बर 1 कोर्स अथवा नम्बर 1 होरिजोन्टल लेयरमा के हुने भयो स्ट्रेचर हेडर स्ट्रेचर पहिला सुरु यो चाहिँ के हो टप भ्यू हैन सर यो टप भ्यू हेडरसँगै क्वीन क्लोजर राखेको छ त्यसपछि स्ट्रेचर हेडर अब यता चाहिँ के छ त यो इभन कोर्सेसमा चाहिँ भन्नुको अर्थ दोस्रो नम्बर अफ कोर्समा दोस्रो कोर्समा चाहिँ के हुन्छ त तपाईँको स्ट्रेचर हुने भयो स्ट्रेचर देखिने भयो हैन यो अर्को के त हेडर देखिने भयो फेरि स्ट्रेचर फेरि हेडर स्ट्रेचर हेडर जो हेडरपट्टिको पार्टमा चाहिँ के हुँदो रहेछ त यहाँको क्वीन क्लोजर हाल्नु यो चाहिँ डबल फ्लेमिस बोन यतापट्टि फिगरमा देखाएको पनि डबल फ्लेमिस बोन सिंगल फ्लेमिस बोन अब मा चाहिँ के छ त भन्दा यो स्ट्रेचर यो हेडर स्ट्रेचर भन्ने भइहाल्यो तर पछाडिको पार्ट चाहिँ के हुन्छ त पछाडिको पार्ट यो फेसको पार्ट चाहिँ हेर्दाखेरि सिमिलर देखिने भयो तर भित्रपट्टि जस्तो कोठाको भित्रपट्टिको भागमा यो बाहिरपट्टि भयो भने यो ब्याकपट्टि चाहिँ के हुने भयो त इङ्ग्लिस बोन हुने भयो इङ्ग्लिस बोन भन्नुको अर्थ स्ट्रेचर हैन अनि यतापट्टि के छ हेडर स्ट्रेचर हेडर तर माथिपट्टि यो डबल फ्लेमिस बोनमा हेर्नुहोस् न यसमा त ब्याकपट्टिको पार्ट पनि फ्रन्टपट्टिको स्ट्रेचर हेडर कुदिरहेको छ त्यसले गभर्न गरिरहेछ तर सिंगल फ्लेमिस बोनमा चाहिँ अगाडिपट्टि त अब छ फ्लेमिस बोनको जस्तै हेडर र स्ट्रेचर अल्टरनेटिभली आउने भने पछाडिपट्टिको ब्याकमा चाहिँ इङ्ग्लिस बोनको जस्तो इफेक्ट देख्न सक्छ अब यहाँ सर पढौँ डबल फ्लेमिस बोनमा each course presents the same appearance both in the front and back elevation. Every course consists of headers and stretchers laid alternating, best suited for consideration of economy and appearance. अगाडिबाट फ्रन्टबाट हेर्दा र ब्याकबाट हेर्दा अड कोर्सेस र इभन कोर्सेस दुईटैमा एउटै खालको इलिभेसन देख्न सकिन्छ भने सिंगल फ्लेमिस बोनमा अगाडिबाट हेर्दा चाहिँ फ्लेमिस बोन जस्तो लाग्छ पछाडिबाट हेर्दा चाहिँ
इङ्ग्लिस बोन्ड सल्ट। त्यही भएर एउटा मात्र इलिभेसन हेरेर तपाईँले कुन चाहिँ बोन्ड युज गरिरहेछ इटामा, फ्लेमिस अथवा इन्डियन बोन्ड कुन चाहिँ युज गरिरहेछ भनेर भन्न चाहिँ सकिँदैन। दुइटै फेस गर्नुपर्छ, ब्याक फेस र फ्रन्ट फेस। फेसिङ अफ द वाल कन्सिस्ट अफ फ्लेमिस बोन्ड एन्ड बक्लिङ कन्सिस्ट अफ इङ्ग्लिस बोन्ड इन इच कोर्स होइन। अगाडिपट्टि चाहिँ फ्लेमिस भयो, पछाडिपट्टि चाहिँ इङ्ग्लिस। पछाडि इङ्ग्लिस हो भनेर कसरी थाहा भयो त हेर्नुहोस् त, यहाँनिर चाहिँ इँटालाई टप भ्यूमा हेर्दाखेरि इँटालाई हेडर मात्र, ब्याकबाट हेर्दाखेरि हेडर मात्र देखिन्छ। यताबाट हेर्दाखेरि यहाँ हेडर हुन्छ, यहाँ हेडर हुन्छ, यहाँ हेडर हुन्छ भने यताबाट हेर्दाखेरिमा के भन्छ यो इभन कोर्सेसमा चाहिँ के हुन्छ त स्ट्रेचर एउटा हरिजोन्टल कोर्समा स्ट्रेचर मात्र आउने र अर्कोमा चाहिँ फेरि हेडर मात्र आउने भयो भने के भन्छ इङ्ग्लिस बोन्डको क्यारेक्टरिस्टिक्स जस्तो देखिन्छ पछाडि। Cannot be adopted in wall less than 1.5 in thickness. 1.5 भन्दा 2.5 इन्टु ब्रिक लेन्थ भन्दा सानो विथको वालमा चाहिँ सिङ्गल फ्लेमिस बोन्ड बनाउन सकिँदैन। के छ गार्डन वाल बोन्ड? गार्डन वाल बोन्डमा यो चाहिँ एकदम हेर्दाखेरि मात्र राम्रो बनाउने, यो स्ट्रङ चाहिँ त्यति हुँदैन। This bond is used for construction one brick thick garden wall, boundary wall and other walls to provide good appearance. Two types, English garden wall र Flemish garden wall हुन्छ अरे। अब यो फिगरमा हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ इङ्ग्लिस र फ्लेमिसमा। अझै मैले एउटा स्लाइड पनि बनाएँ होला, यहाँ हेरौँ ल। इङ्ग्लिस गार्डन वाल बोन्डमा चाहिँ के छ त, the garden wall bond in which a heading course is provided after 3 or 5 stretching course is called English garden wall. You see, English bond मा के थियो त हेडर स्ट्रेचर पाले अल्टरनेटिभ कोर्सेसमा थियो हैन। अब यसमा चाहिँ अल्टरनेटिभ कोर्सेसमा नभइकन इङ्ग्लिस गार्डन वाल बोन्डमा चाहिँ पहिला सुरु स्ट्रेचर राख्यो, स्ट्रेचर 3 लेयर जति राख्यो, अनि त्यसपछि बल्ल हेडरको कोर्स राख्यो हैन। बुझ्नुभयो? स्ट्रेचर राख्यो अनि हेडरको कोर्स राख्यो गरिन्थ्यो इङ्ग्लिस बोन्डमा चाहिँ। भने इङ्ग्लिस गार्डन वाल बोन्डमा चाहिँ के गरिन्छ त, 3टा लेयर 3टा कोर्सेस चाहिँ हेर्नुहोस् त, एउटा कोर्स, 2टा कोर्स, 3टा कोर्स चाहिँ स्ट्रेचर कोर्स राख्यो, त्योभन्दा माथि चाहिँ बल्ल हेडर कोर्स राख्यो है, हेडर कोर्स राख्यो। अनि फेरि यो हेडर कोर्स राखिसकेपछि फेरि 3टा स्ट्रेचर कोर्स राख्यो अनि फेरि के राख्यो त हेडर कोर्स राख्यो। हेर्दाखेरि राम्रो देखियो है गार्डन वाल बोन्ड। अर्को के छ फ्लेमिस गार्डन वाल बोन्ड। फ्लेमिस गार्डन वाल बोन्डमा चाहिँ के हुन्छ त हेर्नुहोस् त, in this bond a header is provided after 3 to 5 stretchers in each course. एउटा कोर्समा चाहिँ 3 देखि 5 स्ट्रेचर राख्ने, त्यसपछि बल्ल हेडर राख्ने। यहाँ फिगरमा चाहिँ 2टा राख्ने, 2टा स्ट्रेचर, एउटा स्ट्रेचर, 2टा स्ट्रेचर अनि एउटा हेडर, फेरि 2टा स्ट्रेचर अनि हेडर, फेरि 2टा स्ट्रेचर अनि हेडर, यसरी राख्यो भने चाहिँ यसलाई फ्लेमिस गार्डन वाल बोन्ड भन्छ। अर्को टाइपको बोन्ड छ ऱ्याट ट्र्याप बोन्ड। यो चाहिँ रिलेटिभली अलि नयाँ खालको बोन्ड हो। यसमा चाहिँ यहाँ यो फिगर हेर्न सक्नुहुन्छ, यसरी राख्ने हो है। Bricks are laid on the edge such that signer and row lock are visible on the face of the wall. यसमा चाहिँ हेडर स्ट्रेचरको कुरा भन्दा पनि हेर्नुहोस् त, यो फेसलाई चाहिँ के भन्छ त साइनर भन्छ। के भयो त लेन्थ इन्टु हाइट, सरी ब्रेथ इन्टु हाइटलाई चाहिँ अनि हाइट वाइज राखेको छ। ब्रेथ चाहिँ हाइट हुने गरी राखेको छ। यसलाई चाहिँ रो लक भन्छ, यसलाई चाहिँ साइनर भन्छ। त्यसै गरी यो बेडलाई चाहिँ यसरी राखिरहेको छ, बेडलाई चाहिँ यसरी राखिरहेको छ। यसलाई चाहिँ के भन्छ ऱ्याट ट्र्याप बोन्डमा चाहिँ यसरी राखेको होइन। इट इज अ मोडर्न टाइप अफ मेसोनरी कन्स्ट्रक्सन, मच इकोनोमिकल। 20 देखि 35% चाहिँ ब्रिक सेभिङ हुन्छ अरे, 30 देखि 50% मोटार सेभिङ हुन्छ अरे पर 1 मिटर क्युब ऱ्याट ट्र्याप बोन्ड। तपाईँको 1 मिटर क्युब बनाउनलाई कन्भेन्सनल ब्रिक वालमा 550 इँटा लाग्थ्यो भने 470 वटा इँटाले नै 1 मिटर क्युब वाल बनाउन सकिन्छ।
ऱ्याट ट्र्याप बोन युज गरियो भने भन्ने कुरा छ र यो चाहिँ थर्मल कम्फर्ट पनि दिन्छ र इँटाको धेरै इँटा प्रयोग नहुने भएपछि डेड वेट अफ द स्ट्रक्चर पनि घट्ने हुन्छ घट्नु ऱ्याट ट्र्याप बोन एकोस्टिक कम्फर्ट पनि दिन्छ होला नि सर यसले त हो इन्सुलेटिङ एकाउस्टिक कम्फर्ट पनि दिन्छ हो ऱ्याट ट्र्याप बोन यो भयो अब यो चाहिँ धेरै मिस्त्रीलाई हाम्रोतिर लाउन आउँदैन जस्तो फ्रेम स्ट्रक्चरमा चाहिँ यो ऱ्याट ट्र्याप बोन लाउँदाखेरि सस्तो र राम्रो हुँदा जान्छ अब धेरैचोटि सोधिरहेको क्वेसन इङ्ग्लिस बोन र फ्लेमिस बोनको डिफ्रेन्सेसहरू लेख्नुहोस् भनेर सोधिरहेको छ यो हेर्न सक्नुहुन्छ this bone, in this bone, this bone consists of headers and stretchers laid in alternative courses. थाहा भएको कुरा फ्लेमिस बोनमा चाहिँ के छ त एउटै कोर्समा चाहिँ हेडर र स्ट्रेचर चाहिँ अल्टरनेटिभली हुन्छ एउटै कोर्समा हेडर र स्ट्रेचर अल्टरनेटिभ हुने फ्लेमिस बोन भयो इङ्ग्लिस बोनमा चाहिँ हेडर र स्ट्रेचर कोर्सेसहरू चाहिँ अल्टरनेटिभ हुन्छ इट इज स्ट्रङ्गेस्ट अफ अल बोन्स इङ्ग्लिस बोन सबभन्दा बलियो Flemish bones are less strong for wall having thickness more than 13.5 inches. 13.5 inches भन्दा बढी भयो भने त्यो चाहिँ Flemish bone चाहिँ त्यति बलियो हुँदैन भन्ने कुरा हो अर्को के त to provide rough appearance especially for one brick thick walls English board चाहिँ यदि rough appearance दिन मन छ भने त्यतिखेर चाहिँ one brick thick wall made of English bone चाहिँ बनाउनु ठिक हुन्छ it provides Flemish bone मा it provides good appearance for all thickness of walls. Progress of work is more. English bone लगाउन सजिलो. Flemish bone मा progress of work is less. It is costly because of the English मा चाहिँ it is costly because of use of brick bats is not allowed. But Flemish मा चाहिँ it is economical because brick bats are allowed for forming the bone. Brick bats पनि use गर्न सकिन्छ. Brick लाई चाहिँ lengthwise भाँचेर आदि पालेर चाहिँ युज गर्न सकिने भयो फ्लेमिस बोनमा चाहिँ यो भयो बोनको टाइप्स अब सर एक्चुअली हेरौँ फेरि के छ भनेर भने के थियो त इँटाहरूले कसरी एरेन्ज गरेर वाल लगाउने भन्ने कुरा हो स्ट्रेचर बोन हेडर बोन इङ्ग्लिस बोन फ्लेमिस बोन गार्डन वाल बोन रेकिङ बोन ऱ्याट ट्र्याप बोन र डच बोन यो मात्रै इम्पोर्टेन्ट छवटा स्ट्रेचर हेडर इङ्ग्लिस फ्लेमिस गार्डन वाल ऱ्याट ट्र्याप रेकिङ र डच हाम्रो त्यति इम्पोर्टेन्ट छैन स्ट्रेचर बोनमा स्ट्रेचरहरू चाहिँ एकपछि अर्को मिलाएर राख्ने हो इभन कोर्सेस अड कोर्सेस दुईटैमा स्ट्रेचर हुन्छ हेडरमा इभन कोर्सेस अड कोर्सेस दुईटैमा हेडर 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 मिलाएर राख्ने हो यस बोन्डमा अल्टरनेटिभ कोर्सेस अफ हेडर एन्ड स्ट्रेचर्स एउटा कोर्समा हेडर मात्र देखिने गरी अर्को कोर्समा स्ट्रेचर मात्र देखिने गरी अर्कोमा फेरि हेडर अर्को फेरि स्ट्रेचर त्यसमा क्विन क्लोजर पनि युज गर्न पर्छ क्विन क्लोजर युज गर्ने कारण चाहिँ स्ट्रेचर र हेडरको कोर्स दुईटा कोर्सेसको भर्टिकल जोइन्ट्सहरू एउटै लाइनमा नपरोस् भनेर यसलाई लगाउन सकियो त्यही भएर चाँडो पनि हुन्छ र बलियो पनि हुन्छ फ्लेमिस बोन एउटै हरिजन्टल कोर्समा स्ट्रेचर हेडर स्ट्रेचर हेडर स्ट्रेचर हेडर सरी एउटै कोर्समा फरक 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 सर्फेसहरू देखिन जान्छ हेर्दाखेरि बहुत राम्रो देखिन्छ चाइनिज इँटाले जुन जुन वाल लगाउँछ नि त्यो सबै फ्लेमिस बोन नै लगाउँछ अनि यसमा पनि के अरे क्विन क्लोजर युज गर्न सकिने भयो सम ब्रिक ब्याट्स पनि युज गर्न सकिन्छ बेसिकली सिंगल फ्लेमिस बोन्डमा चाहिँ फेसमा चाहिँ फ्लेमिस बोन्ड हुन्छ तर ब्याकमा चाहिँ के हुन्छ त भन्दा तपाईँको इङ्ग्लिस बोन्ड हुन्छ हेर्दाखेरि मात्र फ्लेमिस बोन्ड हो यो देखावटी फ्लेमिस बोन्ड हो सिंगल फ्लेमिस बोन्ड भने फ्रन्टमा चाहिँ फ्लेमिस बोन्ड जस्तो देखिन्छ ब्याकमा चाहिँ इङ्ग्लिस बोन्ड जस्तो अनि डबल फ्लेमिस बोन्डमा चाहिँ फ्रन्ट र ब्याकबाट हेर्दाखेरि उस्तै देखिन्छ हैन स्ट्रेचर र हेडरको अल्टरनेटिभ प्रोसेसहरू नै देखिरहेको हुन्छ इभन होस् या अड होस्
गार्डन वाल बोन्डमा बेसिकली गार्डन वालहरू बनाउनको लागि युज गरिन्छ, बाउन्ड्री वालहरू एकदम राम्रो देखिनलाई बनाउने चलन छ। दुईटा खालको हुन्छ, इङ्ग्लिस गार्डन वाल बोन्ड र फ्लेमिस गार्डन वाल बोन्ड। इङ्ग्लिसमा के हुँदो रहेछ त, तीनटा स्ट्रेचर कोर्सेस पछि एउटा हेडर कोर्स आउने रहेछ, फेरि तीनटा स्ट्रेचर कोर्स, फेरि एउटा हेडर कोर्स आउँदो रहेछ। भने फ्लेमिस गार्डन वाल बोन्डमा चाहिँ एउटै कोर्समा दुईटा स्ट्रेचर अथवा दुई तीनटा स्ट्रेचर पछि चाहिँ एउटा हेडर, फेरि दुई तीनटा स्ट्रेचर अनि एउटा ट्र्याप बोन्ड। त्यसमा चाहिँ साइनर र रोलक चाहिँ भिजिबल हुँदैछ सरफेस अफ द वालमा। साइनर, यो साइनर भयो, यो रोलक भयो, साइनर रोलक, साइनर रोलक, साइनर रोलक, त्यो चाहिँ भिजिबल हुँदो रहेछ। मोडर्न टाइप अफ मेसोनरी कन्स्ट्रक्सन हो, एकदम सेभिङ गर्छ, ब्रिकमा पनि सेभिङ गर्छ, मोटारमा पनि सेभिङ गर्छ, थर्मल कम्फर्ट पनि दिने रहेछ, डेड वेट पनि घटाइरहेको हुन्छ, डेड लोड पनि घटाइरहेको हुन्छ। त्यसै गरी बाउले भने जस्तै साउन्ड इन्सुलेसनमा पनि यसले राम्रो काम गर्छ। त्यसपछि आयो हामीले ओल्ड इज गोल्डमा रहेको एउटा क्वेसन, इङ्ग्लिस बोन्ड र फ्लेमिस बोन्डको डिफरेन्स बिट्विन। यो धेरै गाह्रो कुरा छैन, सब पढेर आउनु होला, एक्जाम दिँदाखेरि सक्नुहुन्छ। जाउँ हामी मोटारमा, 3:10 भएछ, के गरौँ मोटार अर्को दिन गरौँला है त। हुन्छ सर। नभए होला सर फेरि अहिले सर। हुन्छ, अब अर्को दिन गरौँला। तपाईँहरूको चाहिँ कङ्क्रिटको कोर्स अलि ढिला भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ, के हो कहाँसम्म पुग्यो? कुन सर? अरू सब्जेक्टको कोर्स कति पर्सेन्ट भयो?